ले झाप झाप दे नेट नम्बर कति हात ल्याउनु ल त्यसो फर्काइदिनु नि त यो त मिल्दै मिल्दैन मलाई फोटो खिचेर गएँ किन फोटो खिचे भने चिरिएछ क्या हाते यहाँ त ल भाइ आउँछु एउटै भिडियो पनि चाहिन्छ उहाँ त बोल्नु रहन्छ बुवालाई कस्तो लागिरहेको छ अहिले लाग्छ भा राम्रो लाग्छ पापा राय र नाटक बनाइदिएको खुसी राम्रो लागेको छ छोराले नाटक पायो घरमा आएर नाटक दिनुभयो साह्रै खुसी छु राम्रो लाग्यो अस्ति जुन एउटा कार्यक्रम थियो त्यहाँ आउँदाखेरि उहाँ बुवा जानुभयो अहिले 49 वर्ष पुगिसक्यो मैले छोराले नागरिकता पाएको छैन पूर्ण अपाङ्ग हुनुहुन्छ छ पहिल्यैदेखि फेरि दाइले के रहेछ भने पहिले 100 नै को भालेदेखि नै भत्ता खानु भएको रहेछ त्यति बेला चाहिँ नागरिकता बन्ने स्थिति थिएन सानै कलिले नै हुनुहुन्थ्यो नागरिकता बनाउने समय भएको थिएन र अब पाइराखेको नागरिकता बनाउने पनि यस्तो अवस्थामा कहाँ लिएर जाने भन्ने रहेछ अहिले फेरि जुन अहिले अद्यावधि सामाजिक सुरक्षा भत्ताको लागि अद्यावधि गर्दाखेरि नागरिकता चाहिने भयो अन्तखेरि उहाँको नागरिकता रहेन रहेछ बुवा आएर स्कुलमा वडा अध्यक्षज्यू पनि त्यहाँ हुनुहुन्थ्यो त्यसपछि नागरिकता बनाउन सकेन हामीले त्यो यो अपाङ्गलाई बेनीसम्म पुर्याएर हाम्रो नागरिक बन्न लैजाने स्थिति नि बनाउने स्थिति पनि छैन कसरी यसको समाधान कसरी होला नानी भनेर भन्नुभयो त्यसपछि तुरुन्तै मैले सिडिओ साहबलाई मैले फोन हानेपछि यस्तो यस्तो पूर्ण अपाङ्ग हुनुहुन्छ उहाँ तर उहाँलाई गाडीमा हालेर लाने अवस्था पनि छैन कि ठाडो गरेर लाने अवस्था पनि छैन यस्तो मान्छेलाई आवत जावत गर्ने उहाँ आर्थिक स्थिति पनि एकदम कमजोर हुनुहुन्छ भनेपछि सिडिओ साहबले तुरुन्तै उहाँले डकुमेन्टहरू यसो यसो बनाउनु भनेपछि मैले वडा अध्यक्षलाई पनि कुरा गरेँ अनि वडा अध्यक्षज्यूले पनि तुरुन्तै नागरिकताको लागि डकुमेन्टहरू सबै तयार पारिसकेपछि उहाँ सिडिओ सरकोमा नै लगेर बुझाउनु भयो अनि सिडिओ सरले फेरि तुरुन्तै हिजो हाम्रो स्वास्थ्य शिविर चलेको थियो त्यहाँ चाहिँ भोलि नै आउँ कि मेरो पनि भन्नुभयो त्यसपछि तुरुन्तै मैले उहाँहरू बुवाहरूलाई पनि जानकारी गराएँ त्यसपछि बाबुलाई अब सकभर त अब यस्तो अवस्था कसैलाई पनि नपरोस् अब सकुशल नागरिकता प्राप्त गर्ने बेलामा सकुशली जिल्ला प्रशासन गएर नागरिकता झिक्ने शारीरिक अवस्था चाहिँ सबैको मजबुत भयोस् यस्तो अवस्थामा हुनुहुन्छ उहाँ अहिले सिडिओ साहबको यो एकदम यो अहिले चिरञ्जीवी राणा सरको यो पहिलो कार्यकालमा हाम्रो सबैभन्दाखेरि अहिले एउटा उदाहरणै उहाँ जहाँ गए पनि हामीले चाहिँ गाउँपालिकाले बिर्सनै नसक्ने गुण लगाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ यहीँ आएर तत्कालै मैले कुरा राख्ने बित्तिकै उहाँले यो कुरालाई चाहिँ एकदम पोजिटिभ रूपमा लिनुभयो त्यसपछि यो अहिले हामीले ओछ्यानमै आएर उहाँलाई नागरिकता दिन पाउँदाखेरि हामी एकदम खुसी छौँ पुऱ्याएर बुवा पनि एकदम खुसी हुनुहुन्छ यति भन्दै सन्दर्भमा मैले सम्पूर्ण पालिकाका प्रमुखहरू लगायत अध्यक्षज्यूहरूलाई यदि कुनै व्यक्तिहरू नागरिकता लिने उमेर पुगेको तर कार्यालयमै आएर लिन नसक्ने अवस्था छ भने जानकारी गराउनु होला भनेको थिएँ
त्यही क्रममा हाम्रो यो अन्नपूर्ण गाउँपालिकाको उपाध्यक्षज्यूले यो अन्नपूर्ण वार्ड नम्बर 7 यस्तो यस्तो व्यक्ति चाहिँ छ, एउटा अपाङ्गता भएको हुनुहुन्छ, उहाँलाई चाहिँ के गर्न सकिन्छ भन्नुभएको थियो। त्यही अनुसार त्यो जानकारी पाइसकेपछि मैले तुरन्तै वडा अध्यक्षज्यूलाई फोन गरेँ र तपाईँले चाहिँ यदि वास्तविकता के हो त्यहाँ बुझ्नुहोस् गएर अनि यस्तो यस्तो कागज बनाएर ल्याउनुहोस् भनेको थिएँ। सोही अनुरूप वडा अध्यक्षज्यूले सम्पूर्ण डकुमेन्ट पुऱ्याएर मेरो कार्यालयमा ल्याउनु भयो। मैले कार्यालयमा सरस्वती हेरिसकेपछि समग्र डकुमेन्टहरू र उहाँको अपाङ्गताको परिचय पत्र पनि देखिसकेपछि उहाँको वस्तुस्थिति बुझियो अनि आज चाहिँ उपाध्यक्षज्यू र अध्यक्षज्यूलाई नै जानकारी गराएर आज आएर हामीले उहाँ चाहिँ अपाङ्गताको ख वर्गको व्यक्ति भएको हुनाले बिस्ताराबाट उठेर हिँड्न बिन्न सक्ने र गाडीमा पनि लगेर नागरिकता प्रदान गर्न नसकिने अवस्था भएको हुनाले हामी आज चाहिँ आज यो बिहानको 10 बजे पहिलो सेवा चाहिँ उहाँलाई नागरिकता प्रदान गरेर शुभारम्भ गरेका छौँ। उहाँ पल्टनमा न पोखरा पनि नदिने भएर पोखरा लिन्न यो 2 भएर हजुर पोखरामा जिल्ला प्रशासन कार्यालयले सिफारिस दिइसकेको छ यो लिएर पोखरामा अरू कागजातहरू के छ त्यो लिएर एकफेर जानुहोस् अनि त्यहाँ बुझ्नु पर्ने पोखरा गएर मिल्दैन भने पहिला चाहिँ बेनीमा पनि एउटा कार्यालय छ नि त हुजुर आर्मीहरूको होइन त्यहाँ गएर पनि एकफेर बुझ्नुहोस् मेरो यस्तो यस्तो समस्या हो के गरौँ भन्नुहोस् त्यहाँबाट सल्लाह दिनुहुन्छ उहाँहरूले सल्लाह दिएपछि अझ थप कागज चाहिन्छ भने एउटा अध्यक्षज्यू र हामीले बनाइदिउँ होइन त्यसपछि पोखरा गएर बनाउने है त बुझ्नुभयो नि कुरा एभरेस्ट मन्दा